हामी वचनमा जानेछौँ। प्रेरितको 25 देखि 28 हामी एकसाथ पढ्नेछौँ। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले यो सुनिरहेका थिए। तब एक्कासी एउटा भुइँचालो गयो र झ्याल खानका जगहरू हल्लिए र तुरन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खुले। झ्याल खानका हाकिम निन्द्राबाट बिउजे र झ्याल खानका ढोकाहरू उघ्रेका देखेर कैदीहरू सबै भागिसके भन्न ठानेर उनले आत्महत्या गर्ने विचारले तलवार थुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। पावल र सिलास किन झ्यालखानमा परे भन्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ के थियो भने एउटा लेडीले चाहिँ पावल र सिलासको पछि पछि चाहिँ के भन्दै हिँड्दै थियो अरे, यिनीहरू चाहिँ परमेश्वरको मान्छेहरू हो, यिनीहरूले छुटकारा गर्छ भन्दै पछि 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 लागिरहेको थियो अरे। घरि पनि त्यो लेडी चाहिँ आएर कराउने गर्थ्यो अरे पावल र सिलासलाई देखाउँदै। त्यो लेडी चाहिँ को थियो भने उसले जोखाना हेरिदिन्थ्यो अरे, पैसा कमाउँथ्यो अरे। मान्छेलाई जोखाना हेरायो, पैसा कमायो, मालिकलाई दिन्थ्यो अरे। त्यस्तो गर्ने काम गर्थ्यो अरे। अनि पावल र सिलासलाई देख्दाखेरि पनि त्यो लेडीले फेरि त्यही भन्न थाल्यो, यिनीहरू चाहिँ परमेश्वरको मान्छे, यिनीहरूले के भन्दैछ सुन है। यति बेसी डिस्टर्ब गर्यो। अनि त्यति बेला चाहिँ पावलले फनक्क फर्केर चाहिँ त्यो लेडीलाई डाँटेको छ, येशूको नाममा शैतान त निस्की। जसै डाँट्यो अनि त्यहाँदेखि उता चाहिँ त्यो लेडीकोबाट त्यो दुष्ट आत्मा चाहिँ निक्लेर गयो। त्यहाँदेखि उता चाहिँ त्यो लेडी सामान्य भयो। अनि जब त्यो भयो उसले जोखाना हेर्नु सकेन। नसक्दाखेरि चाहिँ त्यो मालिकलाई जो चाहिँ त्यसको अधीनमा थियो मालिकलाई रिस उठेछ, उसको इन्कम डाउन भयो, बिजनेस डाउन भयो। त्यो बिजनेसले उफलिफाप भइरहेको थियो। तर बिजनेस डाउन हुँदाखेरि चाहिँ रिसले चाहिँ के गरेको छ, तिनीहरूलाई कुटेछ। पावल र सिलासलाई कुटेर आरोप लगाएर चाहिँ जेलखानामा बन्द गरिदियो। त्यस पश्चात चाहिँ यो वचनमा आइपुग्छ। यहाँ चाहिँ के भन्छ भने आधा राततिर पावल र सिलास चाहिँ के गर्थे अरे, प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेको थियो। जब पावल र सिलास आधा रातमा खुट्टामा साङ्ली बाँधेको छ, शरीरमा कति कुटाइ, त्यो मान्छेले पिटेको छ, जेलको मान्छेले पनि पिटेको छ, यति बेसी कुटाइ खाएको छ, शरीर दुख्दैछ, खुट्टामा ठेङ्ग्रो लगाएको थियो, हात सिक्लीले बाँधेको थियो। तरै पनि उनीहरूले के गर्दथ्यो, गाइरहेको थियो। बाइबलले भन्छ उनीहरू गाइरहेको थियो, भजन गाइरहेको थियो, प्रार्थना गरिरहेको थियो। अनि सबै कैदीहरू आएर चाहिँ के गरे, सुन्न थाले। अनि गाउँदा गाउँदै के भयो भने अचानक के भयो, ढक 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 गर्दै भुइँचालो आउनु थाले। साङ्लाहरू चुडे, दैलोहरू आफै खोल्नु थाले। अनि सबै त्यो दैलो खिड्कीहरू डाङडुङ खोलियो, आफै बन्धनहरू चुडे। अनि जब यो भयो त्यहाँदेखि झ्यालखानको हाकिम मजाले सुतिरहेको थियो, हेड भनौँ न, मजाले सुतिरहेको। त्यहाँदेखि जसै भुइँचालो आएको आवाज आयो ऊ हाम फालेर उठ्यो। अनि यसो हेर्दा दैलो खिड्की सबै खुल्ला छ। अनि ऊ कुदेर गएर के गरेको छ, उसले सोचे ला अब कैदीहरू त भागे हो कि न भन्नुहोस् त। रात दिन बन्धनमा राखेकोलाई दैलो खुल्ला राखेर के हुन्छ, खोलेर भाग्छ नि। अनि त्यो हाकिमले पनि के सोचे, ला अब दैलो खोल्यो, सबैजना भागे, अब म त के गर्नु, मेरो सस्पेन्ड हुन्छ बा त मेरो नोकरी जान्छ, अब म के गर्नु भनेर उसले आफैलाई आत्महत्या गर्नका लागि, आफैलाई मार्नका लागि उसले जसै तलवार निकाले। यहाँ तलपट्टि के भन्छ भने पावलले चर्को स्वरले चाहिँ के भने अरे, तपाईँले आफूलाई केही नोक्सान नगर्नुहोस्, हामी सबैजना यहाँ छौँ, आउनुहोस्, हेर्नुहोस्, हामी सेफ छौँ, कोही पनि भागेको छैन। यहाँ हामी के देख्छौँ भने पावल र सिलास त्यस्तो दुखाइमा, त्यस्तो कुटाइमा, त्यस्तो बन्धनमा पनि पावल र सिलास चाहिँ यस्तो मान्छे थियो जसले चाहिँ परिस्थितिलाई चाहिँ परिवर्तन गर्न सक्थे। आमेन। परिस्थितिलाई पावल र सिलासलाई होइन, तर पावल र सिलास चाहिँ यस्तो खालको मान्छे थियो जसले चाहिँ परिस्थितिलाई चाहिँ आफ्नो अधीनमा गर्न सक्थे। धेरै मान्छेहरू चाहिँ यो ठाउँमा आएर चाहिँ उनीहरूले के गर्छ, असफल बन्छ। सबै कुरा मिल्दाखेरि त प्रेज द लर्ड, धन्यवाद, गाउँछौँ, भजन गाउँछौँ, उफ्रिन्छौँ, नाच्छौँ, खान्छौँ, भोज गर्छौँ। तर जब परिस्थिति विपरीत हुन्छ, भनेको जस्तो हुँदैन, त्यति बेला चाहिँ हाम्रो मुखबाट के निस्किन्छ,
त्यति बेला चाहिँ हामीले त्यो परिस्थितिलाई कसरी चाहिँ ह्यान्डल गर्छौँ, समाधान गर्छौँ, यो चाहिँ ठुलो एउटा प्रश्न चिन्ह हो। तल भएको मेरो दाजुभाइ दिदीबहिनी म यही भन्न चाहन्छु, जब सबै कुरो मिल्छ, सबै कुरा मिलिरहेको हुँदा त्यति बेला हामीलाई रमाइलो लाग्छ, गाउँ गाउँ लाग्छ, जोड जोडले गाउँछ, म पनि गाउँछु। तर जब परिस्थिति बिग्रिन्छ त्यति बेला चाहिँ हामी कस्तो रियाक्ट गर्छौँ, त्यो चाहिँ हाम्रो लागि एउटा ठुलो प्रश्न चिन्ह छ। यहाँ पनि हामी के देख्छौँ भने पावल र सिलास परिस्थितिले मिचिने होइन, तर परिस्थितिलाई परिवर्तन गर्ने मान्छे थियो। येशूलाई जुन दिन हामीले उद्धारकर्ता भनेर ग्रहण गऱ्यौँ, तपाईँहरू सबैलाई थाहा छ त्यो दिन, मलाई पनि थाहा छ। मैले जुन दिन प्रभु येशूलाई मेरो जीवनको उद्धारकर्ता भनेर जुन दिन मैले एक्सेप्ट गरेँ, मलाई अहिले पनि थाहा छ, म साह्रै रुएँ। म रुएँ, मलाई थाहा छैन किन रुएँ, तर भित्रबाट यहाँबाट मलाई रुवाई छुट्यो। मैले रुँदै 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 मैले येशूलाई के गरेँ, आफ्नो जीवन दिएँ, मैले येशूलाई आफ्नो हृदयमा बोलाएँ। जुन दिन तपाईँ र मैले येशू प्रभुलाई विश्वास गर्छौँ या येशू प्रभुलाई आफ्नो जीवनमा बोलाउँछौँ, बाइबलले भन्छ त्यो दिन चाहिँ हामी भित्रबाट एउटा मूल फुटेर आउँछ। म त्यसलाई पनि तपाईँको पदमा लान चाहन्छु ल। यूहन्ना 7:38, जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोला बगी निस्किनेछ। जुन दिन येशू प्रभुलाई हामी विश्वास गर्छौँ, बाइबलले भन्छ हामी भित्र, अन्तस्करण भनेको चाहिँ भित्र हृदयबाट के हुन्छ, जिउँदो खोलाको पानी बगी निस्किन्छ। त्यो चाहिँ किन भन्दाखेरि त्यसमा चाहिँ हाम्रो समाधान छ है। यो भित्र जब समाधान हुन्छ नि, बाहिर तपाईँलाई परिस्थिति केही जस्तो पनि लाग्दैन। यसले गर्दा बाइबलले के भन्छ भने हामी येशूलाई विश्वास गर्दा हामी भित्र, हृदयको भित्र, सिक्रेट प्लेस भन्छ, भित्र चाहिँ एउटा जीवनको मुहान फुटेर के गर्छ, निस्किन्छ। अनि यसमा चाहिँ के छ, हाम्रो समाधान छ, बाहिर होइन। हामीले समाधान खोज्नुको लागि बाहिर जानु पर्दैन। हामीले समाधान खोज्नुको लागि ठुलो ठुलो प्रभुको दासहरू कहाँ कुद्दै अगमबानी गरिदेऊ यताउता जानु पर्दैन। समाधान यहाँ भित्र छ, यहाँ भित्र छ समाधान। मैले यो भनेको होइन फेरि कि गएर प्रार्थनै नगर्नु, हामी पनि जान्छौँ। धेरैचोटि हामीलाई जब लाग्छ कि मैले प्रार्थनाको खाँचो छ, कोही मान्छे चाहिँ यस्तो हुनुपर्छ जो हामीसँग सहमत हुन जरुरी छ भन्ने लाग्छ भने हामी प्रार्थना गरी माग्छौँ। तर हरेक समय हामी बाहिर समाधान हामी खोज्न सक्दैनौँ, किनभने हामी भित्र समाधान बोकेर हामी हिँड्ने मान्छेहरू हौँ। अनि बाइबलले के भन्छ भने भित्र जुन दिन येशूलाई विश्वास गर्छ, जीवनको पानी या जिउँदो पानीको खोलाहरू बगेर निस्कन्छ। यसलाई प्रकाशित वाक्यमा पनि एड्रेस गरिएको छ। हामी प्रकाशित 22:1 हेर्नेछौँ। तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए, त्यो नदी परमेश्वरको र थोमाको सिंहासनबाट निस्किन्छ। यस्तो खालको पानी, क्रिस्टल क्लियर भन्छ नि, यस्तो खालको स्फटिक भनेको चाहिँ डायमन्ड जस्तो, स्फटिक जस्तो चकिलो जीवनको नदी देखाए, त्यो परमेश्वर र थोमाको सिंहासनबाट निस्किन्छ। धेरै वर्ष अगाडि ट्रेभर बेकर बेथलेहममा आउनु भएको थियो। त्यति बेला चाहिँ जब सबैले प्रार्थना गरिरहेको थियो अनि म पनि प्रार्थना गर्नु गएँ। अनि जब प्रार्थना गरिदिएँ म डङ्गै भुइँमा लडेँ। त्यहाँदेखि उता चाहिँ म ट्रान्समा गएछु, अचेत अवस्था। मैले मान्छे सुन्दैछु प्रार्थना गरेको, तर कता कता त्यो आवाज मेरो कानबाट टाढो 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 हुँदैछ। त्यहाँदेखि मैले के देखेँ, म त जाँदै रहेछु कता। अनि जाँदै गर्दाखेरि यस्तो ठाउँमा एक ठाउँ यस्तो आइपुगेँ जहाँ चाहिँ नदी बग्दै रहेछ। अनि त्यो नदी चाहिँ मैले यसो नदीको छेउमा उभिएर यसो त्यो नदी हेरेको त त्यो नदी खोला त यस्तो सलललल बग्छ, तर त्यो नदी चाहिँ नहल्लिरहेको, यति साह्रो क्लियर। तल ढुङ्गा पनि देख्थ्यो, तल तल सानो सानोदेखि लिएर ठुलो ठुलो ढुङ्गा पनि देख्थ्यो। त्यस्तै नदी बगिरहेको छ। अनि मैले के भन्दो रहेछु नि, अबै कस्तो खालको खोला हो यो त, बगेको पनि छैन, एक ठाउँमा बसिरहेको तर खोला हो, बग्ने खोला भन्दो रहेछ। मैले त्यो भिजन देखेँ। अनि मैले भिजन देख्दै गर्दा मलाई यति साह्रो रमाइलो भइरहेको थियो। मलाई थाहा थिएन प्रकाशित वाक्यमा त्यो वचन छ, मैले कहिले
पढेको तर मैले नोटिस नगरेको। ठिक त्यसको भोलिपल्ट चाहिँ ट्रेभर बेकरले चाहिँ ठिक यही वचन प्रचार गर्यो। त्यति बेला पो म झसङ्ग भएँ, अबै मैले देखेको त्यो भिजन, त्यो क्रिस्टल पानी, त्यो चाहिँ यहाँ त्यसको बारेमा चाहिँ यहाँ के भन्छ भने जसले प्रभु येशूलाई विश्वास गर्छ त्यसको अन्तस्करणबाट के हुन्छ, जिउँदो पानीको खोला बगी निस्किन्छ। आमेन। शैतानले जहिले पनि कोसिस के हो भन्दा चाहिँ त्यो अन्तस्करणबाट निस्केको पानीलाई चाहिँ के गर्नु, बन्द गरिदिनु, त्यसलाई चाहिँ रोक्नु। किनकि त्यसलाई थाहा छ यसको अन्तस्करणबाट जिउँदो पानीको खोला निस्केको छ अनि त्यसमा यसको लागि सबै कुराको समाधान छ। त्यो यदि यसरी दिनरात बग्यो भने परिस्थितिले, समस्याले यसलाई हल्लाउनु सक्दैन, किनभने समाधान यसले त्यो ठाउँमा भेटाउँछ। यसले गर्दा शैतानले धेरैचोटि हाम्रो त्यो भित्र अन्तस्करणबाट निस्केको पानीलाई के गर्न चाहन्छ, बन्द गर्नु चाहन्छ परिस्थिति देखाएर। तर म अझ एउटा वचन पढ्न चाहन्छु, हितोपदेश 4:23। सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। तिमीहरूले आफ्नो हृदयलाई चाहिँ के गर्नु, सुरक्षित राख्नु है, किनभने यो चाहिँ के हो, जीवनको मूल हो। यहाँबाट चाहिँ सबै कुरो तिमीहरूको लागि बगेर निस्किन्छ, समाधान निस्किन्छ, यहाँबाट सम्पन्नता निस्किन्छ, शान्ति, मेलमिलाप, हिलिङ, तिमीलाई के चाहिन्छ सबै कुरा यहाँबाट बगेर निस्किन्छ। यसैले गर्दा शैतानले धेरैचोटि के गर्छ भन्नुहोस् त, यो मूललाई बन्द गर्नु खोज्छ, परिस्थिति देखाएर, समस्यालाई देखाएर यो मूललाई बन्द गर्न चाहन्छ या भत्काउन चाहन्छ। किनभने तपाईँले जुन दिन येशूलाई विश्वास गर्नुभयो नि तपाईँभित्र मूल फुटेको छ। छेउकोलाई भनिदिनुहोस् न, तपाईँभित्र मूल फुटेको छ। यसले गर्दा नि बाहिर देखिने समस्याको समाधान होइन, देखिने कुरा तपाईँको समाधान होइन, हल होइन। बाहिर देखिने कुरा त क्षणिक छ, समाधान चाहिँ भित्रबाट आउँछ। आमेन। यसले गर्दा नि बाहिर देखिने समस्याको समाधान होइन, देखिने कुरा तपाईँको समाधान होइन, हल होइन। बाहिर देखिने कुरा त क्षणिक छ, समाधान चाहिँ भित्रबाट आउँछ, त्यो मूलबाट आउँछ। त्यो मूल यदि तपाईँले सुरक्षित राख्नु भएको छ भने नि तपाईँ सधैँ नै विजय जीवन जिउन सक्नुहुन्छ। समस्या त आउला तर समस्याले तपाईँलाई कहिले पनि पेल्नु सक्दैन। तपाईँ समस्याबाट छिरेर सजिलैसँग जानुहुन्छ, किनभने तपाईँ चाहिँ मूल बोकेर हिँड्ने मान्छे हुनुहुन्छ। यहाँ अझ एउटा वचन पढौँ न, यूहन्ना 15:4। यूहन्ना 15:5। ममा रहो र म तिमीहरूमा रहन्छु, जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरू पनि सक्दैन। उहाँमा रहनु भनेको चाहिँ दिनरात प्रार्थनै मात्रै गरिबस्नु, जहिले पनि बाइबल मात्रै पढेको, बाइबल मात्रै। तपाईँ को यस्तो हुनुहुन्छ दिनमा 12 घन्टा 24 घन्टा प्रार्थना गर्न सक्नुहुन्छ? सक्दैन, म पनि सक्दिनँ। तर बाइबलले चाहिँ के भन्छ, ममा रहो भनेको चाहिँ उहाँमा रहनु भनेको चाहिँ रात दिन प्रार्थना गर्नु होइन, तर उहाँमा रहनु भनेको चाहिँ उहाँसँग टाँसिएर विचारमा, हृदयमा उहाँसँग कनेक्ट भइरहनु चाहिँ उहाँमा रहनु हो। उहाँको वचनद्वारा, उहाँको प्रतिज्ञा, उहाँको बारेमा, उहाँको भलाइको बारेमा दिनरात सोची बस्नु। अनि जब तपाईँ ज्यादा सोच्नुहुन्छ नि कुनै पनि कुरा, त्यो चाहिँ तपाईँको हृदयमा भरिँदै जान्छ। अनि जब हृदयमा भरिन्छ नि त्यो पोख्छ, लुकाउन सक्दैन। मान्छेले चाल पाउँछ तपाईँ केले भरिएको हुनुहुन्छ। तितोले तपाईँले दिनरात स्ट्रेस, समस्याको बारेमा सोच्नुहुन्छ, त्यसले तपाईँको जब हृदय भरिन्छ, मन भरिन्छ, विचार भरिन्छ नि त्यो तपाईँले बोल्न थाल्नुहुन्छ। किनभने मान्छेको भित्र जे भरेको छ त्यो बाहिर के हुन्छ, निक्लेर आउँछ। यसले गर्दा उहाँमा रहनु भनेको चाहिँ, मैले फेरि गलत नबुझ्नुहोस्, प्रार्थना नगर्नु भनेको होइन, प्रार्थना गर्नुपर्छ। प्रार्थना जब हामी गर्छौँ, प्रार्थना चाहिँ के हो भने परमेश्वरसँग बातचित गर्नु। तर उहाँमा रहनु भनेको चाहिँ हृदयद्वारा जुन मूल यहाँ भित्र फुटेको छ त्यो मूल चाहिँ उहाँसँग जोडिरहनु। उहाँमा रहनु भनेको चाहिँ दिनरात खाँदा, बस्दा, उठ्दा उहाँको बारेमा सोच्नु।
धेरै क्रिस्चियनहरू चाहिँ नि बाहिर शरीरमा लड्दैन, तर भित्र हृदयमा विचारमा चाहिँ लड्छ, जो देख्दैन। यसैले गर्दा यो हृदय चाहिँ यस्तो खालको ठाउँ हो जुन चाहिँ जीवनको नदी यहाँबाट, जिउँदो खोला यहाँबाट बगेर निस्किन्छ। अनि यसलाई चाहिँ परमेश्वरको प्रतिज्ञाद्वारा, परमेश्वरको वचनद्वारा चाहिँ यसलाई जोगाउन जरुरी छ। यसैले गर्दा बाइबलले के भन्छ भने ममा रहो भनेको चाहिँ तिमीहरू हिँड्दा पनि, हिँड्दा भन्नुहोस् त, बस्दा, खाँदा, सुत्दा, बात मार्दा उहाँमा रहनु भनेको चाहिँ यो। धेरैचोटि हामी प्रार्थनामा त उहाँसँग रहन्छौँ, तर फुत्तै आमेन भनेपछि उहाँदेखि कट हुन्छ। हाम्रो विचार संसारको कुराले भरिन्छ, बोली पनि त्यही कुराले भर्दै गरेको हुन्छ। तर यहाँ यूहन्नाको पुस्तकमा चाहिँ हुन्छ उहाँमा रहनु भनेको चाहिँ तिमीहरू खाँदा, बस्दा, उड्दा जे पनि गर्छौ उहाँमा रहनु। यहाँ भित्र जुन मूल फुटेको छ, जिउँदो खोला जुन फुटेको छ, त्योसँग कनेक्ट भएर रहनु, किनभने त्यो चाहिँ तिमीहरूको लागि जीवन दिने। उहाँमा रहनु भनेको चाहिँ अर्को अर्थ के, उहाँको बारेमा सोच्नु। यसमा चाहिँ हामीले धेरै वर्ष अगाडि हामी सुनेका छौँ मेडिटेसन भन्ने। यी दिनमा म यो कुरालाई एकदमै सिरियसली लिँदैछु, किनभने मलाई धेरै साह्रो पर्छ। मलाई थाहा छ हामी जति व्यस्त हुन्छौँ नि, हाम्रो माइन्ड, हाम्रो हृदय त्यही कुराले भरिन्छ। अनि यस्तो हुन्छ भने अस्ति मलाई प्रार्थना गर्दै गर्दा यो मलाई भित्र रिभिल भएको। अनि यदि यस्तो भएन, यसलाई रोकेनौ भने चाहिँ म मिसिन बन्छु। प्रार्थनाको एउटा टाइम, वचन पढ्ने एउटा टाइम, बाहिर जाने एउटा टाइम, मेरो काम गराइ, मेरो जीवनशैली चाहिँ एउटा मिसिन बन्दै जान्छ। त्यसले गर्दा यी दिनमा म आफूलाई यति बेसी डिसिप्लिन गर्छु। मेरो मन जब प्रार्थना गर्नु बस्छु, मेरो मन कुद्छ। काम गर्दै गर्दा मेरो माइन्ड यति बेसी कुद्छ। तर यो माइन्डलाई चाहिँ परमेश्वरसँग कनेक्ट गराउनु, यो हृदय जो चाहिँ मूल फुटेको छ, यसलाई परमेश्वरसँग कनेक्ट गराउन अति नै जरुरी छ। अनि त्यसको लागि चाहिँ मेडिटेसन, ध्यान लगाउनु, मनन गर्नु जरुरी छ। याद गर्नुहोस्, तपाईँले समय निकालेर या तपाईँ हिँड्दै बस्दा उड्दै तपाईँले मेडिटेसन गर्नु भएन, आफैभित्र भएको यो जीवनको जिउँदो खोलाको मूललाई तपाईँले जोगाउनु भएन भने ढिलो छिटो तपाईँ स्ट्रेसबाट जानुहुन्छ। हरेस लाग्छ, कति प्रार्थना गर्दा पनि खोइ त मेरै मात्रै खोइ त पासन आमा कति उपास बसे हुँदैन। तपाईँले नि आफैलाई चाहिँ नि डिसिप्लिन गर्नु भएन, तपाईँको मन चाहिँ परमेश्वरको कुराले भर्नु भएन भने चाहिँ यस्तै हुन्छ। यसैले गर्दा आफ्नो मेडिटेसन गर्न जरुरी छ। अनि संसारको भाषामा मेडिटेसन भने चाहिँ कस्तो भन्नुहोस् त, लामो सास फेर्नु, केही नसोच्नु, त्यो चाहिँ मेडिटेसन होइन भन्नुहोस् त। मेडिटेसन भनेको चाहिँ परमेश्वरको बारेमा सोच्नु, उहाँको वचनको बारेमा सोच्नु, एकाग्र हुनु, एककोरे हुनु। मेडिटेसन भनेको चाहिँ नि परमेश्वरको वचनको बारेमा, उहाँको भलाइको बारेमा, दुख्दैछ, परिस्थिति बिग्रेको छ, नानीहरूले भनेको सुनेको छैन, त तपाईँ हृदयमा चाहिँ उसँग जोडेर बस्नुहोस्, उहाँसँग भन्नुहोस् के भयो त, परिस्थिति बिग्रे पनि मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ, विजयता निश्चित छ। म यो बिचबाट चेपारोबाट छरिजाँदा के भयो त, मेरो परमेश्वरले मलाई उठाउनुहुन्छ, मेरो परमेश्वरले मेरो अवस्था देख्नुहुन्छ, मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ, उहाँको लौरो अनि उहाँको लट्ठीले मलाई सहायता गर्छ। यो चाहिँ हो मेडिटेसन, बुझ्नुहुँदैछ, उहाँको बारेमा। यसैले गर्दा तपाईँले नि कन्टिन्यू यसलाई डिसिप्लिन गर्नुभयो भने तपाईँ विजय चाहिँ तपाईँको निश्चित छ। यसैले गर्दा म तपाईँलाई उत्साहित गर्न चाहन्छु, एकाग्र हुनुहोस्, बलजफ्ती माइन्डमा कुद्दैछ। धेरैचोटि मलाई साह्रो पर्छ है, काम गर्दा पनि यति बेसी कुद्छ। अस्ति हामी बात मार्दै थियौँ, केटा मान्छेहरू चाहिँ एउटा ट्र्याक हुन्छ अरे, जे सोच्छ त्यसलाई नै गरिबस्छ अरे, जबसम्म अन्त हुँदैन, फाइन गर्छ अरे एउटै। तर लेडिजहरूको चाहिँ फेरि यति बेसी घुम्छ अरे, यता जाँदैछ यता पनि देख्छ अरे, यता पनि देख्छ, यता पनि देख्छ, यति बेसी घुम्छ। अनि मलाई सोच्दा हो मेरो त्यस्तै हुन्छ। प्रार्थना गर्नु पनि बस्छु, यति बेसी त्यो कहिले भइसकेको कुराहरू पनि खेल्नु थाल्छ माइन्डमा। याद गर्नुहोस् है, अनि हामी नि एकाग्र हुन जरुरी छ, मेडिटेसन गर्न जरुरी छ। मेडिटेसन भने चाहिँ
कस्तो गरेर दिनभरि सबै काम छोडछाड पारेर डाँडाको टाकुरामा गएर बस्नु भनेको होइन है। फेरि मेडिटेसन भनेर तपाईँ खाँदा बस्दा, बाइबलमा याद छ व्यवस्थाको पुस्तकमा के भनेको छ इजरायलीहरूलाई, तेरो नानीहरूलाई व्यवस्थाको पुस्तक सिकाउनु, बस्दा खाँदा उठ्दा ढल्किँदा सुत्दाखेरि पनि, नानीहरूसँग बात मार्दाखेरि पनि, खाँदाखेरि पनि, हिँड्दाखेरि पनि मेडिटेसन हो। गान्तोकमा त झन् यति बेसी व्यस्त छ मान्छे, ठोक्किन्छ फर्केर सरी भन्ने टाइम पनि छैन। यति बेसी धेरैचोटि मैले त्यस्तै ठोक्काएर ब्यागसेक झारे तर फर्केर पनि सरी पनि नभनिकन गएको छ, कहाँ गएको थाहा छैन मलाई। यति बेसी व्यस्त छ। अनि यो व्यस्तताको टाइममा नि मेडिटेसन गर्नुहोस् भने तपाईँ धेरैचोटि तपाईँ हाँस्नुहुन्छ होला, पास्टर आमाले कस्तो कुरा गर्छौँ, यहाँ भ्याएको छैन, अहिले आइतबार अहिले सेवा सक्नु बित्तिकै म कहाँ जानुपर्छ माइन्डमा पुरा खेल्दै होला। तर म तपाईँलाई के उत्साह गर्न चाहन्छु भने मेडिटेसन भनेको चाहिँ बसेर सास लामो फेरेर नसोच्नु। त्यसो नगर्नुहोस् है, भन्नुहोस् है छेउकोलाई। मेडिटेसन भनेको चाहिँ तपाईँ हिँड्दै गर्दा पनि, तपाईँ अफिस जाँदाखेरि पनि तपाईँले के सोच्नु पर्यो, प्रभु धन्यवाद, तपाईँ कति भलो हुनुहुन्छ, तपाईँको भलाइ त हरेक दिन नयाँ छ। आज म ड्युटी जाँदैछु, तपाईँको भलाइ म त्यो ठाउँमा देख्नेछु। आज म स्कुल जाँदैछु, तपाईँको फेभर त्यो ठाउँमा देख्नेछु। आज म मेरो नानीहरूलाई स्कुल पढ, मेरो नानीहरूले फेभर पाउनेछ। तपाईँ कति भलो हुनुहुन्छ, तपाईँ कति असल हुनुहुन्छ। आमेन। परमेश्वरलाई जोरदार ताली बजाइदिउँ न। त्यो चाहिँ मेडिटेसन हो। मलाई पनि धेरै साह्रो पर्छ प्रार्थना गर्नु बस्दाखेरि, यति बेसी मेरो माइन्ड कुद्छ। अनि म बेला बेलामा त हरेस लागेर के भन्छु, पवित्र आत्मा तपाईँसँग सङ्गति गर्न आएको छु, तर मेरो मन चाहिँ कुद्दैछ, अब तपाईँ जान्नुहुन्छ के गर्नुहोस् भने। कहिलेकाहीँ त म त लाचार भएर चुपचाप बसिरहन्छु। थुप्रो तपाईँहरू बिजनेसको फिल्डमा हुनुहुन्छ, यो होइन कि मेडिटेसन चाहिँ बिजनेसमा हुँदैन, हुन्छ। तपाईँ जब बिजनेसको लेनदेन गर्दैन त्यति बेला पनि तपाईँले मेडिटेसन गर्न जरुरी छ। परमेश्वर तपाईँको भलाइ, तपाईँ करुणा मेरो पछि लागेको छ, म असल बिजनेस गर्न सक्छु, आज मेरो प्रफिट हुन्छ, आज मान्छे म कहाँ आउँछ, तपाईँ असल हुनुहुन्छ, तपाईँले मलाई प्रेम गर्नुहुन्छ। यो चाहिँ हो मेडिटेसन। धेरैचोटि क्रिस्चियन प्रभुलाई विश्वास गर्ने मान्छेहरू नि बाहिर अर्कै, चर्चको लाइफ अर्कै हुन्छ, दुःख लाग्छ। तर परमेश्वरले अर्कै नि एउटै सक्कली भन्नुहोस् त, सक्कली जिउनका लागि बोलाएको। तपाईँ जे प्रभुको अगाडि हुनुहुन्छ तपाईँ त्यही मान्छेको अगाडि हुन जरुरी छ। मान्छेले सक्कली र नक्कली चाल पाउँछ है। तपाईँ बात मार्नु जब हुन्छ नि मान्छेसँग, तपाईँ बोल्दै गर्दा मान्छेले चाल पाउँछ कुन चाहिँ कुरा तपाईँले हृदयबाट भन्नु हुँदैछ र कुन चाहिँ कुरा चाहिँ बाहिरबाट मात्र भन्नु हुँदैछ। मान्छेले चाल पाउँछ, लुकाउन सक्नुहुन्न है, किनकि परमेश्वरले चाहिँ मान्छेले आफ्नो स्वरूपमा बनाएको, सबै चाल पाउँछ, छुटाउनु सक्छ। कसले चाहिँ तपाईँलाई हृदयबाट माया गरेर तपाईँको भलोको लागि उसले भन्दैछ कि कसले चाहिँ तपाईँबाट फाइदा उठाउनका लागि भन्दैछ, यो कुरा पनि चाल पाउँछ है, पाउँछ। यसैले गर्दा परमेश्वरले हामीलाई बोलाउनु भयो, सक्कली जिउनका लागि बोलाउनु भयो। तपाईँ सक्कली जिउनुहोस् न, तपाईँलाई सबैले मन पराउँछ। नक्कली मनपर्छ? एक दिन हामी लिङदिङको दिदी बहिनीहरूलाई हामी महाकालगुडी गएका थियौँ। अनि हामीलाई पुरा गरम थियो। अनि हाम्रो यहाँ कमला दिदीले पास्टर नि आमा 5 रुपियाँमा कोको कोला पाउँदो रहेछ, खानु सबैलाई उहाँले किनेर दिनुभयो। अनि म मनमा छक्कै परेँ, 5 रुपियाँमा त कोको कोला नपाउनु पर्यो। अनि खानु म खान्छु दिदी, अब त्यस्तो सस्तोमा पाएको खान्छु भने अनि खाएँ। तर एक घुट लगाउने साथ के भयो, तितो, कस्तो तितो भयो। अनि यसो हेरेँ, एक घुट त लगाएँ मैले पनि, तर यसो हेरेँ राम्रो हेर्दा कोको कोला होइन रहेछ, कोला रहेछ। अनि त्यति बेला पो चाह, अब यो त कोला रहेछ, अब यो त कोला रहेछ। याद गर्नुहोस्, असली र नक्कली चाहिँ मान्छेले छुटाउँछ। सक्कली चिज, अरिजिनल चिजलाई जति दाम हाल्दा पनि हामीलाई साह्रो पर्दैन, दुख्दैन, किनकि हामीलाई थाहा छ यो चाहिँ असली हो, यसको वारेन्टी छ, यो खप छ। यसैले गर्दा तपाईँ सक्कली भएर जब जिउँछ नि मान्छेले मन पराउँछ, हृदयबाट तपाईँको लागि के गर्छ, मरि मेट्छ। अनि परमेश्वरको इच्छा पनि त्यही हो,
हामी सक्कली जीवन जिउनु, बिजनेसको इलाकामा, काम गर्ने फिल्डमा, घरभित्र सबै एरियामा चाहिँ सक्कली जीवन जिउनु चाहिँ परमेश्वरको इच्छा हो। अनि उहाँसँग रहेर, उहाँसँग गाँसिएर मात्र हामी सक्कली जीवन जिउन सक्छौँ। आमेन। यसैले गर्दा परमेश्वरले मान्छे बनाउँदाखेरि चाहिँ नि उहाँले अरिजिनल बनाएको, जो उहाँ हुनुहुन्थ्यो, फर्स्ट आदम जो उहाँ हुनुहुन्थ्यो त्यस्तै बनाउनु भयो। अनि आदमलाई चाहिँ सारा अधिकार परमेश्वरले के गर्नुभयो, दिनुभयो। अनि त्यहाँदेखि आदमको काम चाहिँ के थियो भन्नुहोस् त, उहाँसँग गाँसिएर त्यो अदनको बगैँचालाई फैलाउनु थियो। उसको मेहनतले होइन है, तर उसको काम चाहिँ के थियो, परमेश्वरसँग जोडिएर उहाँसँग रहेर अदनको बगैँचालाई गोडगाड पार्नु, सुन्दर हरियाली बनाउँदा लानु चाहिँ परमेश्वरको इच्छा थियो। यसैले गर्दा तपाईँहरूलाई म आज उत्साह चाहिँ के गर्छु भने, तपाईँभित्र जुन मूल फुटेको छ नि त्योसँग टाँसेर बस्नुहोस्, तपाईँ सक्कली जीवन जिउन सक्नुहुन्छ। आमेन। म पनि धेरैचोटि हार खान्छु, कोसिस त गर्छु, म हृदयबाट माया गर्नु, हृदयबाट म जे हो भित्र त्यही जीवन जिउनु, तर धेरैचोटि म के हुन्छु, असफल बन्छु। तर कोसिस त जारी छ। छेउकोलाई भनिदिनुहोस् न, मेरो कोसिस जारी छ। अनि जब उहाँसँग हामी उहाँको कुरालाई, उहाँको बारेमा जब हामी मनन गर्छौँ, मेडिटेसन गर्छौँ, तब चाहिँ मिराकलको दैलो खोलिन्छ। तपाईँलाई थाहा छ, विश्वास नगर्ने संसारमा थुप्रो मेडिटेसनको भाषाहरू छ, तर परमेश्वरको वचन अनुसार चाहिँ मेडिटेसन भनेको चाहिँ जब हामी उहाँको वचनलाई मेडिटेट गर्छौँ, उहाँको वचनको बारेमा, उहाँको भलाइको बारेमा जब दिनरात जब मेडिटेसन गर्छौँ, खाँदा बस्दा उठ्दा, तपाईँ शरीरमा जिउनुहुन्छ, तर तपाईँ शरीरमा हुनुहुन्न। तपाईँ परमेश्वर बोलेको सजिलै चाल पाउनुहुन्छ। परमेश्वरको भिजिटेसन तपाईँ सजिलै चाल पाउनुहुन्छ। तपाईँ कोठामा बसिरहँदा, बेडरुममा सुतेर ढल्किरहेको बेलामा तपाईँले चाल पाउनुहुन्छ। परमेश्वरको उपस्थिति फ्लेभरद्वारा। मेरो जीवनको त्यो एउटा मजाको अनुभव है। हामी बेडरुममा थियौँ, बात मार्दै थियौँ, चर्चको बारेमा कतिवटा कुराहरू थियो जो चाहिँ हामीले सर्ट आउट गर्नु थियो, बात मार्दै थियो। अचानक एक प्रकारको फ्लेभर आयो, मिठो फ्लेभर। त्यो फ्लेभर चाहिँ कस्तो भने नि, फ्रुट्सको पनि होइन, फ्लावरको पनि होइन, त एक प्रकारको फ्लेभर। अनि मैले पास्टरलाई भने तपाईँले चाल पाउनुभयो? अनि पास्टरले एकछिनमा भने हो त ल, के को फ्लेभर हो? कमसे कम पनि 10 मिनट 15 मिनटसम्म चाहिँ त्यो सुवासना बसिरह्यो, त्यहाँदेखि स्वाट्टै हरायो। अनि पास्टरले भन्नुभयो ल कि निश्चय नै पवित्र आत्माको भिजिटेसन थियो, सायद परमेश्वरको स्वर्गदूत आएको थियो होला। जब हामी मेडिटेसन गर्छौँ नि, परमेश्वरलाई काम गर्नका लागि मिराकलको बाटो खोलिन्छ, दैलो खोलिन्छ, समाधान त्यसबाट तपाईँको लागि आउँछ, त्यहाँ तपाईँको समस्याको हल त्यहाँ लुकेको छ। यसैले गर्दा मेडिटेसन गर्न जरुरी छ। दिदी बहिनीहरू हुनुहुन्छ भने तपाईँले एकादोस्रालाई भनिदिनुहोस् न मेडिटेसन गर्नुहोस् है भनेर। दाजुभाइले पनि भनिदिनुहोस् न मेडिटेसन गर्नुहोस् है भनेर। यो चाहिँ असम्भव छैन है। तपाईँलाई लाग्छ ला भोलिदेखि जान्छ, अब होइन। धेरैचोटि के हुन्छ भने हामी मेडिटेसन चाहिँ अर्कैकै गर्छौँ, जहाँबाट चाहिँ के उत्पन्न हुन्छ, स्ट्रेस उत्पन्न हुन्छ। अनि स्ट्रेस चाहिँ के हुन्छ भन्नुहोस् त, एक दिन त तपाईँ आफैले झेल्दै गरेको हुन्छ त्यो स्ट्रेस, त्यो बेसी मेडिटेसन गरेर अलिक दिनमा के हुन्छ, त्यो स्ट्रेस अरूले पनि झेल्दै गरेको हुन्छ। त्यहाँदेखि अरूले पनि झेल्दै गर्दा अलिक दिनमा के हुन्छ भन्नुहोस् त, सारा घरको माहौल नै के हुन्छ, त्यो स्ट्रेसपूर्ण हुन्छ। यसैले गर्दा स्ट्रेस होइन, छेउकोलाई भनिदिनु स्ट्रेस होइन, परमेश्वरको वचनलाई मेडिटेट गर्नुहोस्। हुन्छ, म तपाईँलाई उत्साहित गर्छु। परमेश्वरले जुन कुरा तपाईँभित्र फुटाएको छ, जुन कुरा एउटा मूल तपाईँभित्र फुटाएको छ, त्योसँग टाँसिरहनुहोस्। यहाँ हेर्नुहोस् है, जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन। तपाईँले कोसिस गर्नुहोस्, तपाईँले सक्नुहुन्न। तर जब तपाईँ मननद्वारा, मेडिटेसनद्वारा उहाँमा रहनुहुन्छ, हरेक इलाकामा तपाईँले फल फलाउनुहुन्छ, तपाईँले विजय जीवन जिउनुहुन्छ। प्रेरित 1:8। अच्छा, प्रेरित 1:8मा चाहिँ जब येशू प्रभु र्याप्चर हुनुभयो, उठाउनु भयो, त्यति बेला येशू प्रभुले चेलालाई के भन्नुभयो, तिमीहरू यहीँ बसिरहौ, यहाँदेखि बाहिर यरुसलेमदेखि बाहिर नजाऊ है। एउटा शक्ति, म पितासँग प्रार्थना गर्छु, उहाँले पवित्र आत्मा पठाउनुहुन्छ अनि पवित्र आत्माले तिमीहरूलाई शक्ति दिन्छ। पवित्र आत्माले मात्र तपाईँभित्र जुन चाहिँ मूल फुटेको छ, त्यो मूलसँग,
त्यो मूलसँग तपाईँलाई जोडिराख्नमा सहायता गर्छ। आमेन। पवित्र आत्मा चाहिँ शक्तिको आत्मा हुनुहुन्छ। जब उहाँ आउनुभयो, चेलाहरूले शक्ति मात्रै पाउँदै रुमभित्र बसेन, तर उहाँ चाहिँ यस्तो खालको शक्ति हुनुहुन्थ्यो। जब आउनुभयो, बाइबलले भन्छ त्यहाँदेखि उपरान्त प्रेरित 8:1 पढ्नुहोस्, उहाँहरू छरेर गएको छ। इन्फ्लुएन्सको एरिया बढेको छ, उनीहरूको आफ्नो सिमाना बढेको छ। उनीहरू जहाँ जहाँ पनि गए, उनीहरूले के गरे? चर्चलाई स्थापना गरे। यसले गर्दा तपाईँले विश्वास जुन दिन गर्नुभयो नि, तपाईँभित्र चाहिँ जिउँदो खोला बगेको छ, निस्केको छ। अनि तपाईँ त्योसँग टाँसिनुहोस्। पवित्र आत्मा चाहिँ शक्तिको आत्मा हुनुहुन्छ। उहाँले तपाईँलाई शक्ति मात्रै दिनुहुन्न है विजय जीवन जिउनु, उहाँले तपाईँको सिमानालाई पनि बढाउनुहुन्छ। तपाईँको के भन्नु, प्रभावको इलाकालाई पवित्र आत्माले बढाउनुहुन्छ। अनि त्यो शक्ति जब तपाईँभित्र आउँछ नि, तपाईँले बाहिर देखिने हरेक कुरालाई तपाईँले सामना गर्न सक्नुहुन्छ। येशू प्रभुको जीवनलाई हेऱ्यो भने नि, येशू प्रभु नि घमासान के भन्नु आँधी तुफान चल्दै थियो, चेलाहरूसँग नाउँमा जाँदै थिए। अनि बाइबलले के भन्छ, येशू प्रभु के गर्नुभयो अरे? निदाउनु भयो। अनि चेलाहरू चाहिँ के थियो? जागा थियो, अत्ताले ला अब के हुन्छ, यस्तो खालको नाउँ त डुबाउन लागेको थियो। अनि त्यति बेला चेलाहरू कुदेर गएर येशूलाई के भन्नुभयो? गुरुजी उठ्नुहोस् न, तपाईँ देख्नुहुन्न हामी मर्न लागेका छौँ। उठाउन थाले, हल्लाए। अनि येशू प्रभु जुरुक्क उठ्नुभयो। अनि गएर के गर्नुभयो? शान्त हो पनि, किनभने येशू भित्र चाहिँ के थियो? शान्ति हुनुहुन्थ्यो, ढुक्कपना थियो। तपाईँले जब वचनलाई मेडिटेट गर्नुहुन्छ नि, त्यो मुहानसँग जब तपाईँ टाँसेर जिउनुहुन्छ नि, बाहिर जस्तै परिस्थिति देखा पर्यो भने पनि तपाईँ शान्त हुनुहुन्छ, तपाईँ सक्नुहुन्छ। छटपटिनु पर्दैन, यतै कुदेर त्यतै कुदेर प्रार्थनाको रिक्वेस्ट सारा संसारमा फैलाउनु पर्दैन। तपाईँभित्र चाहिँ तपाईँको मूलसँग तपाईँ जोडिनु भएको छ भने नि, बाहिर देखिने कुराले तपाईँलाई हल्लाउनु सक्दैन। शैतानले तपाईँको बाहिर शरीरलाई भन्दा पनि तपाईँ भित्र भएको मूललाई चाहिँ बन्द गर्नु चाहन्छ। त्यसको लागि चाहिँ लडाइँ चलिरहेको छ। याद गर्नुहोस् है, तपाईँले यसलाई गार्ड गर्न जरुरी छ। तपाईँले जेले भर्नुहुन्छ, तपाईँ त्यही बाहिर देखा पर्नुहुन्छ। या अर्को अर्थमा भनौँ भने तपाईँको हृदयले चाहिँ तपाईँको परिचय दिँदै गरेको हुन्छ, तपाईँ को हुनुहुन्छ। के धेरैचोटि सेवाकाईको यत्रो वर्षमा हामी थुप्रो मान्छेसँग भेटघाट गर्छौँ, तर 10-15 मिनट बादमा चाल पाइहाल्छौँ ऊ चाहिँ केले भरिएको छ। बुझ्नुहुँदैछ? तपाईँले आफ्नो मूलसँग तपाईँ जब जोडिनुहुन्छ, परमेश्वरको भलाइ, परमेश्वरको करुणा, उहाँ कति महान हुनुहुन्छ। छि मेरो यो समस्या त क्षणिक छ, आज जुटाउनु भएन त के भएर? मेरो परमेश्वरले जसरी पनि जुटाउनुहुन्छ, किनभने उहाँले प्रमिस गर्नुभएको छ। जब तपाईँ मूलसँग गाँसिनुहुन्छ नि, तपाईँ जहाँ पनि जानुहुन्छ, मान्छेले तपाईँलाई चाल पाउँछ। तपाईँसँग 10-15 मिनट बात मार्दा उनीहरू उत्साहित हुन्छ, खुसी हुन्छ। अझै तपाईँसँग भेटौँ तपाईँको घरमा आउँछु ला भन्छ। बुझ्नुहुँदैछ? यसैले गर्दाखेरि नि तपाईँको हृदयले चाहिँ तपाईँको परिचय दिँदै गरेको हुन्छ। तपाईँले ढाँट्न सक्नुहुन्न। त्यसले गर्दा यहाँ प्रशस्त परमेश्वरको वचन भर्न जरुरी छ, उहाँको प्रतिज्ञा भर्न जरुरी छ, मेडिटेसन गर्न तपाईँले जरुरी छ। सुरु गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। उठ्दा बस्दा खाँदा, लेडिजहरू खाना पकाउँदा पनि के गर्नुहोस्? मेडिटेसन, उहाँसँग विचारमा जोडिनुहोस्। यो विचारलाई अधीनमा गर्नुहोस्। यो विचार चाहिँ यस्तो खालको विचार हो जहाँ चाहिँ नि तपाईँले यसलाई छोड्नु भयो भने चाहिँ नि नष्ट गर्छ यसले। तर तपाईँले यसलाई अधीनमा गरेर परमेश्वरको विचार जब तपाईँ भर्नुहुन्छ, तपाईँभित्रबाट जीवन फुटेर आउँछ। तपाईँले पवित्र आत्मामा ध्यान लगाउनु जरुरी छ, पवित्र आत्माको कुराहरूमा मनन गर्न जरुरी छ, किनभने उहाँ शक्तिको आत्मा हुनुहुन्छ। उहाँ शक्तिको आत्मा हुनुहुन्छ अनि तपाईँलाई विजयी जीवन जिउनमा चाहिँ पवित्र आत्माले सहायता गर्छ। यो मूललाई चाहिँ तपाईँले सुरक्षित राख्नुभयो, यसलाई जोगाउनु भयो, यसको लागि मेडिटेसन गर्नुभयो, यसलाई सुरक्षा राख्नुभयो भने तपाईँ जस्तै आँधी तुफानमा पनि तपाईँ लड्नुहुन्न। बाइबलमा हेऱ्यौँ भने नि स्यामसनको बारेमा हामी सुन्छौँ होइन र? बलवान थियो अरे, के यस्तो खम्बा त जुरुक जुरुक उचाल थियो अरे, धेरैचोटि यस्तो मसल थियो होला जस्तो लाग्छ है। तर मलाई के लाग्छ भने स्यामसन चाहिँ नि शरीरको मसल्स होइन, ऊ आफ्नो भित्रसँग कनेक्ट थियो, जहाँबाट चाहिँ उसले सबै कुराको समाधान
पाउँथ्यो। हो, उसले पछि पाप गर्यो, अनज्ञाकारिता गरे कारणले गर्दा ऊ नष्ट भयो। तर याद गर्नुहोस्, परमेश्वरसँग जब तपाईँ जोडिनुहुन्छ नि, तपाईँ सुकुटे देखा किन नपरोस्, तपाईँ आत्मामा बलियो हुनुहुन्छ। आमेन। तपाईँको आत्माको त्यो के भन्नु लेभल चाहिँ नि शरीरद्वारा हुँदैन है। तपाईँ जति बाहिर मोटो, भित्र पनि त्यति नै हुँदैन। तपाईँ बाहिर सुकुटे होला, तर तपाईँको आत्मा प्रशस्त तपाईँले खुवाउनु भएको छ, तपाईँको मूलसँग तपाईँ जोडिनु भयो, तपाईँको हृदयलाई तपाईँले सुरक्षित राख्नुभयो भने नि तपाईँ जस्तै सिकुटे हावा आउँदा पनि लड्ने देखा परे तापनि तपाईँ लड्नुहुन्न। तपाईँ लड्नुहुन्न। तपाईँ छेउकोलाई भनिदिनुहोस् न, तपाईँ लड्नुहुन्न। तपाईँ जो भित्र हुनुहुन्छ, तपाईँले कुन कुरालाई चाहिँ मेडिटेसन गरेर हाल्नु भएको छ, तपाईँको त्यही कुरा मात्र बाहिर आउँछ। तपाईँ जो भित्र हुनुहुन्छ, तपाईँले कुन कुरालाई चाहिँ मेडिटेसन गरेर हाल्नु भएको छ, तपाईँको त्यही कुरा मात्र बाहिर आउँछ। बाइबलमा हेऱ्यो भने दाउदको बारेमा साह्रै मलाई मनपर्छ। दाउद सानो थियो, गोलियतको लडाइँ थाहा छ नि होइन र, थुप्रो सुनेका छौँ। दाउद सानो थियो, गोलियतसँग लडाइँ गर्नको लागि ऊ गएको होइन, तर ऊ त कसको लागि गएको थियो? दाजुहरूको लागि खाजा पुर्याउनु गएको। तर जब लुखुर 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 दाजुहरूको लागि खाजा पुर्याउँदै थियो अनि दाजुलाई जब खाजा दिएर बात मार्दै थियो, अचानक के भयो? गोलियतको टाइम भयो कराउने। अनि गोलियत निस्केर के गर्न थाले? कराउन थाले। अनि दाउदले त्यो देख्ने बित्तिकै दाउद जे हो नि त्यो उसको भित्रबाट फुत्तै बाहिर निस्क्यो। उसले के भने, अरे यो को र? मेरो परमेश्वरले के गर्ने? च्यालेन्ज गर्ने। ऊ भित्र जे भरिएको थियो त्यही चाहिँ उसको बाहिर फुत्तै देखा पर्यो। अनि उसले के गरे? गएर गोलियतलाई च्यालेन्ज गरेको छ। यो को हो? बेखत्ने। मेरो परमेश्वरले के गर्छ? च्यालेन्ज गर्छ। उसको दाजुहरू चाहिँ फेरि डराएको थिए। बाइबलले भन्छ डराएर लुकिरहेको थिए अरे। लडाइँ लड्नुभन्दा अगाडि नै हार लुकिरहेको थियो। दाजुले गाली गरेछ दाउदलाई, चुप लाग, तँ त्यसै यहाँ आएको म त देखा पर्नु। तर दाउदले के भन्छ, होइन, यसले मलाई च्यालेन्ज गरेको छ, यो को हो? अनि म यसलाई मार्छु। जसै भने सैनिकहरूले, उसको सेनाहरूले लोगेर गएर साउललाई भनेछ, साउल तपाईँले जुन कुरालाई मार्नु सक्थेन गोलियतलाई, उसले मार्छु भनेको छ। अब यो हो र? यस्तै मान्छे त मैले खोजिरहेको थिएँ। अनि लगाइदियो यसलाई, त्यो झिलमहरू लगाइदियो अरे, लडाइँको के लगाइदियो अरे। तर दाउद के भएन? कम्फर्टेबल भएन। अनि उसले के भने, म सक्दिनँ यो, किन मलाई यो बानी छैन, म यसले लडाइँ गर्नु पनि म सक्दिनँ। यहाँ हामी के देख्छौँ भने दाउदलाई नि ऊ भित्र जे थियो त्यही बाहिर आयो। उसले प्रशस्त टाइम परमेश्वरको कुरालाई मेडिटेसन गरेको थियो। हर बखत परमेश्वरसँग विचारमा, हृदयमा परमेश्वरसँग जोडिएको थियो। त्यसले गर्दा ऊ जस्तो छ त्यस्तै समस्या पर्नु बित्तिकै ऊ के भयो? फुत्तै बाहिर आयो। याद गर्नुहोस्, तपाईँ भित्र चाहिँ बलियो छैन भने नि बाहिर तपाईँले जति नै ढाकछोप गर्नुहोस्, हेलमेट लगाउनुहोस्, गार्ड गर्नुहोस्, बडीगार्ड पनि राख्नुहोस्, तपाईँ ढल्नुहुन्छ। किनभने तपाईँ भित्र चाहिँ केले भरिनु भएको छ? तपाईँ भित्र चाहिँ कसरी चाहिँ परमेश्वरसँग कनेक्ट हुनुभएको छ, त्यसले चाहिँ तपाईँको बाहिर जीवनमा प्रदर्शन गर्छ। जब समस्या पर्छ नि त्यति बेला प्रभुलाई विश्वास गर्ने मान्छेको रियल चेहरा के हुन्छ? बाहिर आउँछ। सबै कुरो मिल्दाखेरि त कस्तो विश्वासी, प्रेज द लर्ड। तर जब समस्या पर्छ, भनेको जस्तो सिचुएसन हुँदैन, उल्टै उल्टा हुन्छ, त्यति बेला चाहिँ तपाईँ जो हो लुकिरहनु भएको थियो, यति दिनसम्म लुकाएको थियो, त्यो चाहिँ फुत्तै बाहिर आउँछ। अनि परमेश्वर चाहनुहुन्छ कि तपाईँ चाहिँ हृदयसँग उहाँसँग गाँसियोस्। तपाईँको मूललाई चाहिँ तपाईँले जोगाउन जरुरी छ। अबाइड भने चाहिँ उहाँसँग गाँसिनु चाहिँ नि लामो लामो प्रार्थना गरेर गाँसिनु होइन है। प्रार्थनाको लम्बाइ, फास्टिङको टाइमले होइन। उहाँसँग गाँसिनु भने तपाईँको विचार, तपाईँको मन, तपाईँको हृदय चाहिँ उहाँसँग गाँसिनु, तब मात्र तपाईँले फल फलाउन सक्नुहुन्छ। प्रार्थना जरुरी छ, उपासको आफ्नो ठाउँ छ, प्रार्थनाको आफ्नो ठाउँ छ, तर विचारद्वारा जब तपाईँ उहाँसँग गाँसिनुहुन्छ नि तब चाहिँ तपाईँ जो हुनुहुन्छ त्यो तपाईँ बाहिर देखा पर्छ। अनि परमेश्वरले तपाईँलाई चाहिँ विजय हुनका लागि बोलाउनु भएको है, लुइरे हुन, क्रिस्चियन हुनका लागि बोलाउनु भएको होइन। बाइबलले त यहाँसम्म भनेको छ, हामी चाहिँ विजेता भन्दा के हौँ? महान हौँ। हामी सबै कुरा
गर्न सक्छ। उहाँले शक्ति, फिलिपीको पुस्तकले के भन्छ, मलाई शक्ति दिनु हुनेमा म सबै कुरा के गर्न सक्छु, गर्नु सक्छु। आमेन। आउनुहोस् हामी अब प्रार्थनामा जानेछौँ।